रेडियो कान्तिपुर रेडियो राष्ट्रको अन्तर्राष्ट्रिय खुला सिमाना व्यवस्थित नहुँदा आतंकवादी तथा अपराधीबाट मुलुकलाई खतरा रहेको सेनाको ठहर, सीमालाई वैज्ञानिक ढंगबाट मजबुत बनाउनु पर्नेमा जोड। हालको अवस्थामा निर्वाचन सम्भव भए नभएको बारे सरकारी वकिललाई प्रधान न्यायाधीशको प्रश्न। प्रधानमन्त्रीसँग असन्तुष्ट पक्षले प्रक्रिया मिचेका कारण वर्तमान अवस्था सृजना भएको सरकारी वकिलको दावी। दिगो विकास लक्ष्य प्राप्तिका लागि वार्षिक 6 खर्ब रुपैयाँ अपुग हुने राष्ट्रिय योजना आएको प्रक्षेपण। अपुगमध्ये 2 खर्ब 18 अर्ब सरकार र 3 खर्ब 66 अर्ब निजी क्षेत्रबाट जुटाउनु पर्ने निष्कर्ष। आणविक सम्झौताको पूर्ण पालना नगरेसम्म इरानमाथिको प्रतिबन्ध नहटाउने अमेरिकाको निर्णय। र प्रिमियर लिग फुटबलमा लिभरपुल विरुद्ध म्यानचेस्टर सिटीको शानदार जित, चेल्सीलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। अन्तर्राष्ट्रिय खुला सिमाना व्यवस्थापित नहुँदा आतंकवादी तथा अपराधीबाट खतरा रहेको बताएको छ। खुला सिमाना व्यवस्थित गर्नुका साथै अन्तर्राष्ट्रिय सिमानामा खटिने निकायबीचको कार्यक्षेत्र समेत स्पष्ट रूपमा तोक्नुपर्ने सेनाले उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयद्वारा जंगी अड्डामा हिजो आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू विषयक 2 दिने सेमिनारमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमा हुँदै अन्तर्राष्ट्रिय अपराधी एवं आतंकवादीका गतिविधिको जोखिम तथा खतरा निरन्तर रहँदै आएको बताउनुभयो। चीन र भारतसँग नेपालको अत्यन्तै घनिष्ठ सम्बन्ध रही आए पनि खुला सिमानाका कारण नेपाललाई सधैँ खतरा रहने गरेको उहाँले बताउनुभयो। खुला सिमानाका कारण हुने तस्करी तथा चोरी, निकासी, लागु औषध, हतियार तथा विस्फोटक पदार्थको ओसार पसार, गैर कानूनी घुसपैठ, चेलीबेटी बेचबिखन, मानव तस्करी लगायत अन्तर्राष्ट्रिय जोखिमको सामना गर्न आफ्नो सक्रिय र नेतृत्वदायी भूमिका रहने गरी एकीकृत सीमा सुरक्षा अवधारणाको प्रस्ताव अघि सारेको छ। सेनाको प्रस्ताव सार्वजनिक भने गरिएको छैन। सेनाले सीमामा खटिने सरकारी निकाय तथा सुरक्षा संयन्त्रको भूमिकालाई परिवर्तित सन्दर्भमा थप स्पष्ट पार्न आवश्यक रहेको जनाएको छ। सेमिनारमा गृहमन्त्री रामबहादुर थापाले पनि सीमा सुरक्षा र व्यवस्थापनका लागि छुट्टै एकीकृत संरचना आवश्यक भएको बताउनुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमा विवाद समाधान गर्न नेपालले मित्र राष्ट्रहरूसँग ऐतिहासिक तथ्यहरूका आधारमा सशक्त रूपमा धारणा राख्नुपर्ने बताउनु भएको छ। सैनिक मुख्यालयमा हिजो राष्ट्रिय सुरक्षा परिषद सचिवालयद्वारा आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच समन्वयका क्षेत्र विषयक 2 दिने सेमिनारमा उद्घाटन मन्तव्य राख्ने क्रममा थापाले सीमा सुरक्षा विवादबारे धारणा राख्नु भएको हो। प्रधानमन्त्री तथा रक्षा मन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा र अन्य सुरक्षा निकायका प्रमुख उपस्थित कार्यक्रममा प्रधान सेनापति थापाले भन्नुभयो, हाम्रो विकट भौगोलिक बनावट, खुला सिमाना तथा अन्य विविध कारणले गर्दा बेला बखत मित्र राष्ट्रसँग सीमा सम्बन्धी विविध कुरा उठ्ने गरेका छन्। त्यस्ता विषयमा ऐतिहासिक तथ्यमा आधारित रही सशक्त रूपमा आफ्नो धारणा मित्र राष्ट्रहरूसँग राख्नुपर्छ र राख्ने समेत गरेका छौं। प्रधान सेनापति थापाको भनाई नेपालले भारतसँग सन् 1816 को सुगौली सन्धि र त्यसपछि उपलब्ध सम्पूर्ण प्रमाणलाई राखेर वार्ता गर्नुपर्नेतर्फ लक्षित छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निर्वाचनमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही रहेको तर्क गर्न बहसमा आएका सरकारी वकिललाई अहिले निर्वाचनको वातावरण छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा हिजो सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईले संसदीय व्यवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा अन्तर्निहित हुने दावी गर्नुभएको थियो। उहाँले भन्नुभयो, इजलास सामु यस्तो अपेक्षा छ कि अब आउने फैसला सैद्धान्तिक रूपमा स्वीकार गर्न, बौद्धिक रूपमा आधार गर्न र व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको होस्। त्यो भन्नुको आशय प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले घोषणा गरेको निर्वाचनका लागि अदालतले बाटो खोल्नु रहेको उहाँको भनाइ थियो। भट्टराईले यस्तो माग राखिरहेकै बेला प्रधान न्यायाधीश जबराले रोकेर सोध्नुभयो, त्यसका लागि तपाईले भन्नुभयो नि जुन 3वटा अपेक्षा छन् त्यो त सार्वजनिकमा वातावरण हुनु पर्यो नि, होइन? अहिले जुन वातावरण छ नि यो सम्भावना छ। त्यसपछि सहन्यायाधिवक्ता भट्टराईले श्रीमान मात्रै भनिरहनु भयो। प्रधान न्यायाधीश जबराले खोजेको जवाब दिन सक्नु भएन। कुरा अर्कैतिर मोड्दै उहाँले कानूनी आधार र संवैधानिक इतिहाससँगै राजनीतिक अवस्थातिर पनि ध्यान दिँदै इजलासले फैसला गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री नै मुलुक र संसदको लिडर रहेको तर्क गर्दै उहाँले लुते प्रधानमन्त्रीको परिकल्पना संविधानले नगरेको बताउनु भएको थियो।
प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गरिरहेका सरकारी वकिलहरूले प्रधानमन्त्रीबाट असन्तुष्ट सत्तारूढ सांसदहरूले प्रतिनिधि सभाको साटो नेकपाको संसदीय दलमा नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको भए स्वाभाविक प्रक्रिया हुने र प्रधानमन्त्रीले समेत पद छाड्नु नपर्ने अवस्था आउने तर्क गरेका छन्। सहन्यायाधिवक्ता उत्तम पुडासैनीले सर्वोच्च अदालतमा आफ्नो बहस बुदा प्रस्तुत गर्दै वैकल्पिक सरकार बन्ने अवस्था थियो कि थिएन भन्ने विषय प्रश्न योग्य नै नभएको तर्क गर्नुभयो। नेकपाको संसदीय दलको विधानमा कुल सदस्यको 1/4ले अविश्वासको प्रस्ताव पेश गर्न सक्ने र बहुमतबाट नयाँ नेता चुन्न सक्ने व्यवस्था छ। उहाँले त्यही आधार देखाउँदै प्रधानमन्त्रीको काम कारबाही चित्त नबुझे सत्तारूढ सांसदहरूले संसदीय दलमा अविश्वासको प्रस्ताव पेश गरेर नयाँ नेता चयन गरेको भए हुने बताउनु भएको थियो। नेकपाको दाहाल नेपाल समूहका असन्तुष्ट सांसदहरूले संसदीय दलको साटो प्रतिनिधि सभामै अविश्वासको प्रस्ताव पेश गरेका थिए। बहस नोटमा उहाँले भन्नुभएको छ, संसदीय दलको विधानमा 1/4ले विश्वास छैन भन्नेमा प्रस्तावमाथि बहुमतको निर्णयका आधारमा टुङ्गो लाग्ने व्यवस्था छ। संसदीय दलमा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छैन। पुडासैनीले संविधानको धारा 76(1) अनुसार सरकार गठन भएकाले विकल्पमा अर्को सरकार बन्ने सम्भावना नभएको उल्लेख गर्दै प्रतिनिधि सभा विघटन गर्न अहिलेको सरकारलाई बाधा नभएको तर्क गर्नुभयो। सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईले संविधानको व्याख्याको सिद्धान्तमाथि बहस गर्दै संविधानमा संसदीय शासन प्रणाली उल्लेख भएकाले पदबाट राजीनामा दिने, विश्वासको मत लिने र प्रतिनिधि सभा विघटन गरी जनादेशमा जाने प्रधानमन्त्रीको अधिकार हुने दावी गर्नुभयो। उहाँले बहस नोटमा लेख्नु भएको छ, संसदीय शासन प्रणालीको प्रमुख मूल्य उत्तरदायी र जवाबदेही सरकार हो। यो उत्तरदायी र जवाबदेहिता निश्चित हदसम्म संसदप्रति र निश्चित अवस्थामा सीधा जनताप्रति रहेको हुन्छ। विघटनले प्रतिनिधि सभाको मात्र आयु समाप्त गरेको होइन, यो त सरकारले आफ्नै आयु पनि समाप्त गरेको हो। वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रचलनमा ज्यादा मात्रामा न्यायिक सक्रियता आवश्यक हुने तर्क गर्दै उहाँले राजनीतिक विषयवस्तु राजनीतिक प्रक्रियाबाटै टुङ्गो लाग्न दिनु उचित हुने सुझाव दिनुभयो। संवैधानिक निकायमा गत साता नियुक्त पदाधिकारीहरूलाई तत्काल काम कारबाही गर्न नदिनु भन्ने सभामुख अग्निप्रसाद सापकोटाको मागलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। हिजो न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले सभामुखको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले संवैधानिक पदाधिकारीको सिफारिस र नियुक्ति गर्नुको आधार पेश गर्न संवैधानिक परिषदका पदाधिकारी लगायतमाथि आदेश जारी गरेको छ। मुद्दालाई प्राथमिकता दिई अग्राधिकार पनि तोकेको छ। संवैधानिक पदाधिकारी सिफारिस गर्दा आफ्नो संवैधानिक हक हनन भएको दावी सहित सभामुख सापकोटाले त्यसको बदर हुनुपर्ने माग राखी सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको थियो। सभामुख सापकोटाले पदाधिकारीहरू सिफारिस र नियुक्ति गर्ने क्रममा कुनै न कुनै भूमिकामा रहेका राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतलाई विपक्षी बनाउनु भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गो नलाग्दा वैशाखमा गर्ने भनिएको निर्वाचनको तयारी तथा कार्यक्रम प्रभावित हुन थालेका छन्। निर्वाचन हुने नहुने विषय सर्वोच्चको आदेशमा निर्भर हुन्छ। सर्वोच्चले निर्वाचनको आवश्यक तयारी रोक्न कुनै आदेश गरेको छैन। ठूलो धनराशि खर्चिएर तयारी गर्दा भोलि अदालतले निर्वाचन नहुने आदेश गरिदिए सबै शून्यमा पुग्ने अवस्था छ। निर्वाचन आयोग स्रोतले भन्यो, एकातिर सर्वोच्चको आदेशमा भइरहेको ढिलाइ र अर्कोतिर सत्तारूढ दलमै कायम लफडाका कारण चुनावको वातावरण बनाउन सकिएको छैन। निर्वाचन सामग्री व्यवस्थापनका लागि अहिलेसम्म गरिसक्नुपर्ने टेन्डरका कामहरूमा आयोगले हात हाल्न सकेको छैन। आन्तरिक रूपमा निर्देशिका र नियमावली बनाउने लगायत काम गरे पनि अरू धेरै काम अघि बढाउन नसकेको आयोग स्रोतले जनाएको छ। वैशाख 17को निर्वाचनका लागि 82 दिन मात्रै बाँकी छ। सन् 2030 सम्म हासिल गर्ने भनिएको दिगो विकास लक्ष्य प्राप्तिका लागि नेपाललाई वार्षिक $6.25 खर्ब अपुग हुने राष्ट्रिय योजना आयोगको प्रक्षेपण छ। दिगो विकास लक्ष्य कार्यान्वयनका लागि नेपाललाई वार्षिक करिब 20 खर्ब 25 अर्ब आवश्यक पर्छ। त्यो मध्ये 5 खर्ब 85 अर्ब रुपियाँ अपुग हुने आयोगले बताएको छ। काठमाडौँमा हिजो दिगो विकास लक्ष्य प्रगति समीक्षा 2016-19 र दिगो विकास लक्ष्य स्थानीय स्रोत पुस्तिका सार्वजनिक गर्दै आयोगले अपुग मध्ये 2 खर्ब 18 अर्ब सरकारबाट र 3 खर्ब 66 अर्ब निजी क्षेत्रबाट जुटाउनु पर्ने निष्कर्ष निकालेको छ। दिगो विकास हासिल गर्न नेपाललाई आवश्यक कुल रकम मध्ये करिब 55% सार्वजनिक र 36.5% निजी क्षेत्रबाट योगदान हुने आयोगको प्रक्षेपण छ। यसबाहेक 4.4% घर परिवार र 4.3% रकम सहकारी र गैर सरकारी क्षेत्रबाट योगदान हुने आयोगले पुस्तिकामा जनाएको छ। सन् 2015 मा संयुक्त राष्ट्र संघका सबै सदस्य राष्ट्रबाट अनुमोदन भई सन् 2030 सम्ममा हासिल गर्ने गरी विश्व
देशव्यापी रूपमा जारी गरिएको दिगो विकास लक्ष्यका कार्यसूची अन्तर्गत 17वटा लक्ष्य र 232वटा सूचक छन्। नेपालको वस्तुगत यथार्थ समेट्ने गरी आयोगले 247 सूचक थप गरी 479 सूचक निर्धारण गरेको छ। भारत उत्तराखण्डको चमोली जिल्लामा हिजो बिहान हिमनदी फुटेर धौलीगंगा लगायतका नदीमा आएको बाढीका कारण कम्तीमा 8 जनाको मृत्यु हुनेका साथै 150 जनाभन्दा बढी सम्पर्कविहीन भएका छन्। चमोली जिल्लाका सूचना अधिकृत रविन्द्र सिंहका अनुसार हिजो साँझसम्म 8 जनाको शव भेटिएको छ। तीमध्ये 1 जना नेपाली भएको सिंहले कान्तिपुरलाई बताउनुभयो। उहाँका अनुसार ती नेपालीको नाम र ठेगाना खुलेको छैन। मृत्यु हुने सबै तपोवन स्थित नेशनल थर्मल पावर कर्पोरेसन एनटीपीसी को जलविद्युत परियोजनामा कार्यरत मजदुर छन्। सिंहले भन्नुभयो 8 जनाको शव फेला परेकोमा 1 जना नेपाली रहेको खुलेको छ। 12 जनाको जीवितै उद्धार गरिएको छ। बाढी आउँदा उनीहरू सबै परियोजनाको सुरुङमा कार्यरत थिए। अझै 154 जना हराइरहेको उहाँले बताउनुभयो। 2 दिन अघि उत्तराखण्डको जोशीमठ नजिकको हिमाली क्षेत्रमा हिउँ पहिरो गएको र त्यही कारणले हिजो बिहान करिब 10 बजे आसपासमा हिमनदी फुटेको बताइएको छ। हिमनदी फुटेपछि धौलीगंगा अलकनन्दा लगायत नदीमा बाढी आएको थियो। धौलीगंगाको बाढीले चमोली जिल्लाको रैनी र तपोवन क्षेत्रमा ठूलो मात्रामा जीवधनको क्षति पुर्याएको छ। हिमनदी फुटेको क्षेत्र नजिकका 2वटा गाउँ बगेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बाढीले जोशीमठमा एउटा पुल पनि बगाएको छ। बाढीका कारण 4वटा जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण जोखिमका कारण सुनसान बनेको संघीय राजधानी काठमाडौँ राजनीतिक दल, संघ संगठन तथा विभिन्न समूहहरूको दैनिक जसो हुने आन्दोलन तथा प्रदर्शनका कारण अहिले अस्तव्यस्त छ। राजनीतिक आन्दोलन र नारा जुलुसले सर्वसाधारणको दैनिकी कुन समय कहाँ ठप्प हुने हो पत्तो छैन। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर प्रतिगमनलाई निम्तो दिएको भन्दै त्यसलाई सच्याउन अहिले राजनीतिक दल मात्र होइन नागरिक अगुवाहरू पनि सडकमा उत्रिएका छन्। देशमा जब संकट आउँछ त्यसको निराकरण गर्न नागरिक आन्दोलनले महत्वपूर्ण भूमिका खेल्ने गर्छ। तर यसपटकको नागरिक आन्दोलनको प्रभावकारितामाथि नै प्रश्न खडा भएको छ। बढ्दो सरकारी दमन र नागरिक अगुवाहरू भित्रै बिस्तारै सल्किएको बेमेलका कारण आन्दोलनको स्वरूप र कति लम्ब्याउने भन्ने निर्णय हुन सकिरहेको छैन। नागरिक आन्दोलन जनताको अधिकार प्राप्ति र लोकतन्त्र संस्थागत सँगै संविधानको रक्षाका लागि भने पनि अगुवामै देखिएको राजनीतिक किताकाण्डले आन्दोलन प्रभावकारी हुन नसकेको भन्छन् नागरिक आन्दोलनका केदार भक्त माथेमा। 10-12 जना करिब 20-25 जना 100-150 जना गर्दै सुरु हुने हो। तर अझै पनि मेरो विचारमा चाहिँ सहभागिता चाहिँ अझै बृहत हुनुपर्छ जस्तो मलाई लाग्छ। बुद्धिजीवी वर्ग भन्नुहोस् एक किसिमको प्राध्यापकहरू, शिक्षकहरू, उहाँहरूले पनि यो कुराहरूमा चाहिँ विशेष गरेर प्राध्यापक साथीहरूले चासो राख्नुपर्ने कुरा हो। सरकारी दमनलाई लिएर राजनीतिक दलहरू नै सडकमा ओर्लिएपछि नागरिक अगुवाको आवाज मलिन हुन थालेको छ। नागरिक आन्दोलनको अगुवाई गर्दै आएका नारायण वागले राजनीतिक किताकाण्ड स्पष्ट नभएकाले पनि आन्दोलनमा सहभागिता कम देखिएको स्वीकार गर्छन्। हैन, हामीले प्रयास गरिरहेका छौँ। हैन, कति चाहिँ राजनीतिक दलको किताकाण्ड क्लियर नभएर पनि त्यो दलसँग भातृ संगठनको उहरूको होला, तर हामीले सबै गरिरहेका छौँ। सरकारको पछिल्लो गतिविधिलाई हेर्ने हो भने सत्ता र शक्तिको रवैया प्रष्ट हुन्छ। जो कोहीले पनि सहजै अनुमान लगाउन सक्ने गरी सरकारले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ। सत्ता र शक्तिका आडमा जनतालाई अचानक बनाउने परिपाटीको अन्त्यका लागि नागरिक आन्दोलन रहेको दावी गर्छन् नागरिक अगुवा युग पाठक। यति बेला नागरिक आन्दोलन चाहिँ एजेन्डा सेट गर्नको लागि, जागरण निर्माण गर्नको लागि र निरङ्कुशतातिर अगाडि बढिरहेको राज्य सत्तालाई चाहिँ चेक गर्नको लागि नागरिक आन्दोलन चाहिएको हो। त्यसकारण हामी नागरिक आन्दोलन दिन प्रतिदिन अगाडि बढ्दै जाँदाखेरि यसको आकार मात्रै होइन, यसको विचार पक्षमा नै धेरै ठुलो विकास भइसकेको छ। अहिलेको अवस्थामा कोरोना संक्रमणले आक्रान्त भएको देशका नागरिकले राज्यबाट कस्तो अपेक्षा गर्छन्? कमजोर अर्थतन्त्र भएको राज्यले नागरिकको रोजीरोटीका लागि कस्तो भूमिका खेल्नुपर्छ भन्ने हेक्का समेत नभएको सरकारलाई नागरिक आन्दोलन एउटा राम्रो सबक बन्न सक्ने भए पनि नागरिक अगुवाहरूको आन्दोलनमै राजनीतिक गन्ध मिसियो भने त्यसको परिणाम जनताका लागि पीडादायक हुने डाक्टर गोविन्द केसीको बुझाइ छ। नागरिक समाजका तथाकथित प्रबुद्ध वर्ग भन्छौँ, एउटा पार्टीका कि एउटा गुटका कि अर्का गुटका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ मतलब राखिरहेका छैन कि जबकि एउटा नागरिकको हैसियतले पनि के छ भनेदेखि संविधान चाहिँ एउटाको हत्या भएको छ भनेदेखि प्रजातन्त्र खतरामा छ, त्यसको विरुद्ध लड्नु त सबै नागरिकको दायित्व हुन्छ कि। आफै जान्ने आफै भनेको
नमान्ने भने झैं राजनीतिक दलहरूलाई अहिले सत्ता र शक्तिको बढ्दो मोह छ। अधिकारकर्मी मोहना अन्सारीले जनताको आवश्यकता पूरा गर्न नसक्ने सरकार र राजनीतिक दलले आश्वासन दिन पनि नहुने तर्क गर्छिन्। जुन किसिमको व्यवस्थाको परिकल्पना गरिएको थियो, पारदर्शिताको कुराहरू गरिएको थियो, जवाफदेहिताका कुराहरू गरिएको थियो, तर त्यो जवाफदेही निकायहरूमा बस्ने व्यक्तिहरू नै जवाफदेही हुनु भएन। उहाँहरूमा नै पारदर्शिता भएन, उहाँहरूले नै कानून र संविधानको उल्लङ्घन गर्नुभयो। प्रतिनिधि सभा विघटन र संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरुद्धमा जारी नागरिक आन्दोलन अहिले औपचारिकतामै सीमित छ। न्यून उपस्थितिमा सडकमा देखिने नागरिक अगुवाहरूको भेलामा युवाहरूको सक्रियता बढाउन आवश्यक रहेको भन्छन् नागरिक आन्दोलनका सन्तोष परियार। पहिलो कुरो यो परम्परावादी राजनीतिक जुन विभाजनको जुन राजनीतिक संस्कृति छ त्यो तोड्नुपर्छ र दोस्रो कुरो राजनीतिमा लागिरहँदाखेरि विचार शून्य भएर आफ्ना पार्टीका नेताले गरेका तमाम गल्ती कमजोरीलाई चाहिँ नि प्रश्न नगरेर होइन आलोचनामा चेत नराखिकन राजनीतिमा लाग्नु हुन्न भन्ने हो। आलोचनात्मक चेत राख्नुपर्छ। त्यो गरिरहँदाखेरि नागरिक आन्दोलनमा युवाहरूको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने। व्यवस्थाका विरुद्धमा नागरिक अगुवा मात्र होइन आम सर्वसाधारणले पनि खबरदारी गर्नुपर्छ यदि त्यो जनउत्तरदायित्व छैन भने। 2062-63 को आन्दोलनमा राजनीतिक दलहरू आवरणमा आउन नसकेका बेला आन्दोलनको राप र ताप निकाल्ने यिनै नागरिक अगुवा र पेशाकर्मीहरू थिए जसको बलमा राजतन्त्र उखलिएर गणतन्त्र स्थापित भएको थियो। कस्तुरीको बिना जस्तो भएर नागरिक अगुवाले आफ्नो शक्ति र सामर्थ्य अन्यत्र खोज्ने परिपाटीको अन्त्य पहिले गर्न जरुरी देखिएको छ। नत्र आन्दोलनमा पनि जाने र राजनीतिक दलको पनि मुख ताक्ने प्रवृत्तिले यो आन्दोलनमा उभार ल्याउन सक्दैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची बनाएर हिजो बोलाइएको प्रदेश 1 को सभाको बैठक सत्तापक्षले नै अवरुद्ध गरेको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभा बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री राई पक्षधर सांसदहरूले उठेर अवरुद्ध गरेका थिए। अवरोधपछि बैठक कार्यसूचीमा प्रवेश नै नभई फागुन 9 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठक सुरु हुनसाथ नेकपा ओली समूहका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले उठेर मुख्यमन्त्री राईले संसदीय दल सदस्यबाट 3 महिनाका लागि निलम्बन गरेका 16 जना सदस्यलाई बैठकबाट बाहिर निकाल्न माग गर्नुभएको थियो। उहाँ उठेर गते मुख्यमन्त्री राई निकट अन्य 5 जना सांसदले पनि उठेर अवरोध गरेका थिए। सभामुख भण्डारीले प्रदेशसभा सदस्यहरूलाई बस्न पटक पटक आग्रह गर्दा पनि नमानेपछि बैठक स्थगनको घोषणा गर्नुभयो। नेकपा ओली समूहले 2 प्रदेशका मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्तावलाई अघि बढाउन अवरोध गर्दै कांग्रेसलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न जारी राखेको छ। अविश्वासको प्रस्ताव तत्काल अघि बढाउँदा कांग्रेसले नेकपाको दाहाल नेपाल समूहलाई साथ दिने सम्भावना बढेपछि ओली समूहले यस्तो रणनीति बनाएको हो। कांग्रेसले भने अविश्वासको प्रस्ताव उप मतदानको मिति तय नभएसम्म निर्णय नगर्ने जनाएको छ। ओली समूहकै दबावले प्रदेश 1 सभाको बैठक हिजोबाट फागुन 9 गतेसम्म स्थगन गरिएको छ। यसअघि बागमती प्रदेश सभाको बैठक फागुन 5 गतेसम्म स्थगित गरिएको थियो। बैतडीको दोगाड केदार गाउँपालिका 7 सडेपानीकी 17 वर्षीय भागीरथी भट्टको हत्याका दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने अडान परिवारले लिएको छ। जिल्ला अस्पताल बैतडीमा भागीरथीको शव पोस्टमार्टम गरिए पनि रिपोर्ट आइसकेको छैन। शव बुझेपछि न्याय नपाइने आशंका भएकाले दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने निर्णयमा परिवार पुगेको भागीरथीका काका शंकर भट्टले बताए। उनले भने घटना र शवको प्रकृति हेर्दा बलात्कारपछि हत्या भएको निष्कर्षमा हामी पुगेका छौं। दोषी पत्ता नलागेसम्म शव नबुझ्ने निर्णयमा छौं। घटनाको राजनीतिकरण भएर दोषी उम्कन्छन् कि भन्ने आशंकाले शव नबुझेको उनको भनाइ थियो। उनले भने अहिलेसम्म प्रहरी प्रशासनसँग त शंका छैन, कोही पहुँच भएका मानिस दोषी भए पत्ता लगाउन मुस्किल हुन्छ कि भन्ने डर छ, त्यसैले शव बुझेका छैनौं। अस्पतालले पोस्टमार्टम रिपोर्ट आज मात्रै दिन सकिने जनाएको छ। अस्पतालका प्रमुख डाक्टर वसन्तराज जोशीका अनुसार संवेदनशील केस भएको र अस्पतालमा बिरामीको चाप बढी भएकाले आइतबार रिपोर्ट तयार पार्न सकिएको छैन। बिहिबार मृत भेटिएकी भागीरथीको शव पोस्टमार्टमका लागि शुक्रबार साँझ अस्पताल पुर्याइएको थियो। निर्वाचन आयोगले 5 जना आयुक्तहरूको कार्यविभाजन नयाँ ढंगले गरेको छ। नवनियुक्त आयुक्त रामप्रसाद भण्डारीलाई राजनीतिक दल सम्बन्धी विषयको जिम्मेवारी दिएको छ। यस्तै अर्का नवनियुक्त आयुक्त जानकी तुलाधारलाई लैंगिक तथा समावेशी र सूचना सञ्चार लगायतको जिम्मेवारी दिएको छ। यसबाहेक प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैदेशिक सम्पर्क, जनशक्ति र आयोगका बैठक सम्बन्धी विषय हेर्नुहुनेछ। आयुक्त नरेन्द्र दाहालले मतदाता नामावली लगायत विषय तथा आयुक्त पौडेलले कानून तर्जुमा र निर्वाचन सुरक्षाको विषयको जिम्मेवारी पाउनु भएको छ।
देको मिवा इतापाके जग्गा एकीकरण आयोजनाले जग्गा वितरणमा विभेद गरेको भन्दै हिजो जग्गा धनीहरूले भक्तपुर नगरपालिकाको कार्यालयमा धरना दिएका छन्। यो आयोजना पूर्वाधार सहितको एकीकृत बस्ती विकासका लागि भक्तपुर नगरपालिकाले सञ्चालन गरेको हो। साबिक 5, 10 र 15 नम्बर वडा तथा हालको 2 र 6 मा पर्ने देकोजा कासन ब्यासी मिवाछे इतपाके क्षेत्रको 1654.6 रोपनी जग्गाका व्यवस्थापनका लागि आयोजना सञ्चालनमा छ। जग्गा धनीले संघर्ष समिति गठन गरेर 16 बुँदे माग राखेका छन्। उपभोक्ताहरूले हिजो आयोजनाको कार्यालय र नगरपालिकाको कार्यालयको प्रवेशद्वारमा नारा लगाउँदै धरना दिएका थिए। यसैबीच 4 दशक अघि पर्सा सिर्सिया खुलाटोलमा बुहारी बनेर भित्रिएकी 58 वर्षीय तारादेवीको जीवन त्यसैमा बित्यो। यसबीचमा जन्मिएका 2 छोरा राजेश र राकेशले पनि घरजम गरिसके। अहिले नाति नातिना खेलाउने उमेरमा उनलाई पुर्ख्यौरे हातथलोबाट उठीवास हुने चिन्ता छ। सरकारले सिर्सिया सुक्खा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी विस्तार गर्न घर घडेरी अधिग्रहण गर्न प्रक्रिया अगाडि बढाएपछि आउने मुआब्जा रकम झण्डै 7 लाख रुपियाँ उनलाई निल्नु न उकल्नु भएको छ। वीरगञ्ज महानगरपालिका 25 मा पर्ने यो गाउँमा अहिले यस्ता परिवार करिब 100 को हाराहारीमा छन् जसलाई अधिग्रहण बापत पाउने नाममात्रको मुआब्जाले चिन्ता बढाएको छ। सरकारले अधिग्रहण प्रक्रिया अघि बढाएपछि पुस्तौंदेखि यो गाउँमा बस्दै आएका स्थानीय तनावमा परेका छन्। सर्वोच्च अदालतले एनसेलको कर विवादमा तत्काल कर असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले तत्काल कर विवादका विषयमा असुल उपरको प्रक्रिया अघि नबढाउन आदेश गरेको हो। आफूलाई कर निर्धारण गरिएको भनी एनसेल सर्वोच्च अदालत गएको थियो। माइती आएकी छोरीको गोली हानेर हत्या गरेका बैतडी पुरचौडी नगरपालिका 10 का धनसिंह महराले आफ्नै घरमा आगो लगाएका छन्। महराले शनिबार साँझ 4 बजेतिर 20 वर्षीय छोरी बेलमतीको गोली प्रहार गरी हत्या गरेका थिए। छोरीको हत्यापछि बन्दुकसहित जंगलतिर भागेका महरा अझै फेला परेका छैनन्। घटनास्थलमा खटिएका प्रहरी निरीक्षक हरिशरण भट्टले खोजी भइरहे पनि महरा फेला पर्न नसकेको बताउनुभयो। हतियारसहित भागेका महराले राति आएर आफ्नै पुरानो घरमा आगजनी समेत गरेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ब्याज अनुदानको सहुलियत कर्जा सही प्रयोजनका लागि उपयोग भए नभएको बारे राष्ट्र बैंकले स्थलगत निरीक्षण थालेको छ। हिजोदेखि शुरू भएको निरीक्षणका लागि राष्ट्र बैंकले आफ्ना कर्मचारीलाई प्रदेश पठाइसकेको छ। नियमन र सुपरिवेक्षण विभागका कर्मचारी रहेको संयुक्त टोलीले हरेक प्रदेशमा सहुलियत कर्जाको उपयोगबारे स्थलगत अध्ययन गर्नेछ। यसका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट सहुलियत कर्जा लिने ऋणीको नाम संकलन गरेको छ। ती नाममध्ये निश्चित संख्यामा नमूना छनौट गरिएको र ती ऋणीलाई स्थलगत रूपमा भेटेर कर्जाको औचित्य र उपयोगिताको अवस्थाबारे अध्ययन गरिने राष्ट्र बैंक नियमन विभाग प्रमुख देवकुमार ढकालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले इरानले सन् 2015 को आणविक सम्झौताका बुँदा पालना गर्ने प्रतिबद्धता व्यक्त नगर्दासम्म प्रतिबन्ध नहटाउने स्पष्ट पार्नु भएको छ। इरानी सर्वोच्च नेता अयतोल्लाह खामेनीले प्रतिबन्ध हटाए मात्रै तेहरान सम्झौता पालनाका लागि तयार हुने बताउनुभयो। सन् 2018 मा इरानले आणविक सम्झौता पालना नगरेको भन्दै तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता खारेज गर्नुभएको थियो। शान्तिका लागि आणविक कार्यक्रम प्रयोग गरिरहेको दावी गर्दै आएको इरानले भने सम्झौता तोडिएदेखि युरेनियम भण्डारणलाई बढाएको छ। युरेनियम आणविक बम बनाउने मुख्य सामग्री हो। सन् 2015 मा इरान र अमेरिका सहित चीन, फ्रान्स, जर्मनी, रूस र बेलायत बीच तेहरानको युरेनियम उत्पादन सीमित गर्ने सम्झौता भएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। साबिक विजेता लिभरपुललाई हराउँदै म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 5 अङ्कको अग्रता बनाएको छ। लिभरपुललाई उसैको मैदानमा 4-1 गोल अन्तरले हराउँदै सिटीले उपाधि यात्रा मजबुत बनाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीलाई जिताउन इल्के गुन्डुगानले 2 तथा रहिम स्टर्लिङ र फिल फोडेनले 1-1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 1 गोल फर्काए। घरेलु टोलीलाई केही दबावमा राखेको सिटीले पाएका थप अवसर भने खेर फालेको थियो। 22 खेलबाट 50 अङ्क जोडेको सिटीले दोस्रो स्थानको म्यान युनाइटेडलाई 5 अङ्कले पछि पारेको हो। हारका बावजुद लिभरपुल 40 अङ्कमा तालिकाको चौथो स्थानमा कायम छ। गैरातिने चेल्सीले शेफिल्ड युनाइटेडलाई 2-1 गोल अन्तरले स्तब्ध पार्यो। मासन माउन्ट र जर्जिनोले 1-1 गोल गर्दै टोलीलाई जित दिलाए। शेफिल्डले उपहार गोल मार्फत अन्तर घटाएको थियो। यो जितले चेल्सीलाई 39 अङ्कमा तालिकाको 5औं स्थानमा पुर्याएको छ। टटनह्यामले वेस्ट ब्रोमलाई 2-0 गोल अन्तरले हराउँदा लेस्टर सिटी र विल्भरह्याम्पटनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:49 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।